नमस्ते साथीहरू, तपाईँहरू सम्पूर्णलाई आजको यो भिडियोमा स्वागत छ। सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन र बाँडफाँडपछि अहिले दोस्रो चरणमा तपाईँ हामी जस्ता सर्वसाधारण लगानीकर्ताहरूको लागि प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न लागेको छ। यो आइपिओ प्रिमियम मूल्यमा निष्कासन गर्न लागेको भए पनि यो एकदमै राम्रो र प्रफिट गेन गर्ने खालको कम्पनी रहेको छ। तपाईँहरूले यसमा ढुक्क भएर लगानी गरेर मजाले प्रफिट अर्न गर्न सक्नुहुन्छ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ रहेको छ। यस कम्पनीले सेयर निष्कासनका लागि गरिएको रेटिङमा केयर रेटिङ नेपालद्वारा BBB रेटिङ प्राप्त भएको छ। यो रेटिङको आधारमा यस कम्पनीले आफ्नो जिम्मेवारी वहन गर्ने क्षमता औसत खालको सुरक्षित रहेको सङ्केत गर्दछ। आज यो भिडियोमा म तपाईँहरूलाई यस कम्पनीको वित्तीय अवस्थाको बारेमा जानकारी दिनका साथसाथै यस कम्पनीले कति मूल्यमा आइपिओ निष्कासन गर्दछ, कति कित्तासम्म आवेदन दिन सकिन्छ, कहिलेदेखि आवेदन दिन सकिन्छ, सम्पूर्ण कुराहरूको जानकारी दिनेछु। त्यसैले यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण कुराहरूको जानकारी प्राप्त गर्नुहोला। साथीहरू, यदि तपाईँहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला। र साथीहरू, तपाईँहरूले यो भिडियो मन परे भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। साथीहरू, यस सन नेपाल लाइफ इन्सुरेन्सको आर्थिक अवस्था कस्तो रहेको छ भन्दाखेरि यस कम्पनीको आर्थिक अवस्था राम्रो रहेको देखिन्छ। यस कम्पनीको आर्थिक वर्ष 2079 र 80 बुक भ्यालु हेर्दा यसको बुक भ्यालु 140.63 रुपियाँ रहेको छ भने यस कम्पनीको इपिएस भने 15.72 रुपियाँ रहेको छ। र यस कम्पनीको बुक भ्यालु र इपिएस हेर्दा यो कम्पनी राम्रै अवस्थामा रहेको सङ्केत गर्दछ। साथीहरू, यस सन नेपाल लाइफ इन्सुरेन्स कति मूल्यमा आफ्नो आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि यस कम्पनीले आफ्नो आइपिओ प्रिमियममा निष्कासन गर्न लागेकोले यो आइपिओको मूल्य 239 रुपियाँ हुन गएको छ। यस कम्पनीले 100 रुपियाँ पर्ने आइपिओमा 139 रुपियाँ थप गरेर 239 रुपियाँमा आफ्नो आइपिओ निष्कासन गर्ने भएको छ। जसको मतलब 10 किस्ता आइपिओ भर्नको लागि 2390 रुपियाँ आफ्नो ब्याङ्क खातामा अनिवार्य हुनु पर्यो। यदि खातामा पर्याप्त रकम नभएको खण्डमा एप्लिकेसन रिजेक्ट हुनेछ, त्यसैले यो कुरामा ध्यान दिनुहोला। र साथीहरू, यस सन नेपाल लाइफ इन्सुरेन्सले कति किस्ता आइपिओ निष्कासन गर्दैछ भन्दाखेरि यस सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले 76,80,000 किस्ता आइपिओ प्रति किस्ता 239 रुपियाँमा निष्कासन गर्ने भएको छ। र यो आइपिओमा तपाईँ हामी जस्ता सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिन सकिन्छ। र साथीहरू, तपाईँहरूले यस सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा चाहिँ कहिलेदेखि आवेदन दिन सकिन्छ भन्दाखेरि यस सन नेपाल लाइफ इन्सुरेन्सको आइपिओमा यही साउन 32 गतेदेखि आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आइपिओ भर्ने अन्तिम म्याद भदौको 4 गतेसम्म रहेको छ। र भदौको 4 गतेभित्र यस कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरेको खण्डमा म्याद थपेर भदौको 14 गतेसम्म लम्बाइने जानकारी प्राप्त भएको छ। यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि तपाईँहरूले मेरो सेयरको वेबसाइट अथवा मेरो सेयरको मोबाइल एप प्रयोग गरेर पनि सजिलैसँग आवेदन दिन सक्नुहुनेछ। यसरी साथीहरू, सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको आइपिओ सम्बन्धी जानकारी यति नै। फेरि अर्को भिडियोमा यस्तै अन्य जानकारीहरू लिएर आउनेछु। आशा छ यो भिडियो हेरेर यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्नुभएको होला। यस्तै आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला। र भिडियो मन पऱ्यो भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनुहोला। थ्याङ्क्स फर वाचिङ।